जय मसी तपाईहरु सबैजनालाई। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ म चाहिँ मासु कुखुराको मतलब मासु लिएर रोस्टिङ गरेर खाँदैछु। किन रोस्टिङ आज गर्दैछु भन्दामा अनि आज चाहिँ मतलब एकजना बहिनीको हाम्रो यहाँको स्टाफको मतलब बर्थडे थियो अनि जन्मदिन थियो आज। मतलब उसको जन्मदिन मनाउने हुँदाखेरि अनि म चाहिँ अलिकति मार्केट गएको थिएँ। मार्केट गएर आउनुमा अलिकति देरी भयो, मतलब अलिकति रात पऱ्यो। अनि त्यही कारणले उनीहरूले चाहिँ मतलब रोस्टिङ गरेर खाएछ। अनि मेरो भागको चाहिँ मलाई राखिदिएछ। अनि उसले भन्यो फोन गरेर, अनि तपाईँ आफै आएर मतलब तपाईँको स्टाइलले मतलब बनाएर खानु, मतलब कस्तो रोस्टिङ खाने कि ना फ्राई गरेर खाने, कसरी खाने तपाईँ आफै खानु ल भनेर मेरो भागको चाहिँ राखिदिएछ मासु। अनि त्यही मासुलाई म चाहिँ अहिले रोस्टिङ गरेर खान्छु भनेर यहाँ चुलामा मतलब एकदम मजाले रोस्टिङ गर्दैछु। त्यही भनेर यो छोटो भिडियो बनाएको थिएँ। आउनुहोस् तपाईँहरूको अगाडि अलिक देखाउँछु म कसरी रोस्टिङ गरेर खाँदैछु भनेर। आउनुहोस्, यहाँ चाहिँ म रोस्टिङ गरेर मासु 3 पिस छ, 1 2 3 पिस छ। अनि त्यो मासु चाहिँ म हल्का मतलब आरामले मतलब नि यहाँ कोइला तल मतलब आगो हुनु दिएर अनि माथि चाहिँ रोस्टिङ गरेर खाम भनेर मासु त्यहाँ राखेको छु। अनि यहाँ तल चाहिँ आगो जल्दैछ मजाले, देख्नुहुन्छ हाम्रो चुला। रोस्टिङ खानु चाहिँ एकदम राम्रो लाग्यो चुला चाहिँ, मतलब नि तलो दाउरा हालिदियो अनि दाउरा हालेपछि तलो जलिराख्छ। अनि त्यहाँको रापले यहाँ माथि जाली राखिदिएको छु अनि जालीमा मासु माथि राखिदिएको छु। अनि आरामले पाक्दैछ मासु। यति हडबडले मतलब पकाउँदिनँ किनकि भित्रसम्म राम्ररी पाक्दैन त। अनि त्यही कारणले आस्तेले आरामले पाकोस् भनेर त्यहाँ बसाइदिएको छु। त्यहाँ बसेर म चाहिँ यहाँ छोटो भिडियो बनाएर तपाईँहरूको अगाडि म सेयर गर्छु भनेर बनाएको थिएँ। साथीहरू कस्तो लाग्यो भिडियो? आशा गर्छु राम्रै भयो होला भिडियो। अनि यति नै तपाईँहरूको अगाडि अपडेट दिनु थियो रातिको। अब गुड नाइट पनि तपाईँहरूदेखि बिदा पनि लिनु थियो। अनि यतिमै म आफ्नो भिडियोलाई यतिमै राख्न चाहन्छु अनि तपाईँहरूदेखि बिदा लिन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसी, गुड नाइट, स्विट ड्रिम, बाई बाई।